दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। अब देशभरि चुनावको माहौल गर्मा गर्मी बनेको छ। सबैले आफ्ना एजेन्डा चर्का भाषण दिन सुरु गरिसकेका छन्। आफूले जनतालाई कसरी प्रभावमा पार्न सकिन्छ, मक्सिरको यो चुनावमा, सङ्घ र प्रदेशको चुनावमा कसरी आफ्नो पक्षमा पार्न सकिन्छ भनेर अहिले नेताहरू गाउँघर दौडमा बसिसकेका छन् र आफ्नो सक्दो भाषण प्रभावकारी बनाउने हितमा छ। तर कुनै पनि पार्टीले विगतमा हामीले के गर्यौं र के कोसिली लगेर जाँदैछौँ भन्ने हेक्का भने कसैले पनि राखेका छैन। उहाँलाई आम जनताले किन जिताउनु पर्ने, उहाँहरूका एजेन्डा के मा रहेर हामी संवाद गर्ने गर्दछौँ। आज भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा के हुन्, के एजेन्डा बोकेर आम जनतामा जाँदैछौँ। यसपटक सदनमा ठुलो पार्टी बनेर आउने लक्ष्यका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो निर्वाचनमा हुमिँदैछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मेन उद्देश्य भनेकै देशमा धर्म निरपेक्षतालाई नमानेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने उहाँहरूको एजेन्डा छ। त्यसगरी राज संस्था पनि हुनुपर्छ। राप्रपाले किन यो एजेन्डा बोक्दैछ? लामो सङ्घर्षपछि, लामो आन्दोलनपछि, बलिदानीपछि देशमा राजतन्त्रको अन्त्य भयो र सबै धर्मलाई समान अधिकार दिनुपर्छ भनेर धर्म निरपेक्षता पनि गरियो। फेरि राप्रपालाई किन यो उकालत गर्नुपर्ने के आज जनताले देशमा धर्म चाहेको, राष्ट्रिय अर्थात् हिन्दू राष्ट्र चाहेको वास्तवमा के हो? हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी लामो सङ्घर्षपछि हटाइएको राजतन्त्र किन चाहियो, हामी यो पाठमा लगायत समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन केन्द्रित योजना के छन् यी एजेन्डामा रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुनिल केसी। अब पनि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद छ। अब सुरुको प्रश्न, लामो सङ्घर्ष र त्यागपछि, बलिदानीपछि नेपालमा राजतन्त्र हट्यो। फेरि तपाईँहरू हामी राजतन्त्र कायम गर्छौँ, ल्याउँछौँ भनेर आज फेरि जनतामा आज जाँदै हुन्छ। कारण किन आवश्यक पर्यो? सबैभन्दा ठुलो कुरो, हामीले राज संस्था भनेको एउटा अभिभावक हो। अभिभावक एउटा घरमा नहुँदाखेरि छोराछोरीहरू बिग्रिन सक्ने धेरै सम्भावनाहरू धेरै हुन्छन्। ती दृश्यहरू पनि हामीले समाजमा देखेका छौँ। हिजो राजा हुँदाखेरि देशको स्थिति के थियो, नेपालको पहिचान के थियो, नेपालको नाम के थियो र आज के छ, हामीले त्यसलाई मूल्याङ्कन गरेर हेर्नुपर्ने हुन्छ। जस्तै आजकल टिकटकमा खुब भाइरल हुन्छ, देखिएको छ। किनभने भिडियो भनेको त यस्तो साँची चिज हो कि, यस्तो प्रुफ हो कि, यस्तो प्रमाणित कुरा हो कि हिजो राजा महाराजाहरू देश विदेशका भ्रमणमा जाँदाखेरि अमेरिकाका राष्ट्रपतिहरू, अरू विभिन्न देशका प्रधानमन्त्रीहरू, आर्मीका चिफहरू, पुलिसका हाकिमहरूदेखि लिएर लाइन लस्कर लागेर तपाईँको ती रेड कार्पेट ओछाइएर स्वागत गरिन्थ्यो। एउटा त्यतिखेर एउटा देशको शान थियो। आज कहाँ छ? आज कोही प्रधानमन्त्री अथवा कोही मन्त्री गयो भने एउटा सचिव स्तरको लेभलको मान्छे पनि एयरपोर्टमा लिन आउँदैन। आज देशको अवस्था त यो संवादमा पछि जाउँला। तपाईँलाई मैले के सोधेँ भने राजतन्त्रले निरङ्कुशता कायम गर्यो, देशको विकास भएन, देशमा कार्यपलट भएन, राजतन्त्र किन राख्ने भनेर यो राजतन्त्र हटाएको होइन। अहिले 2079 साल भयो। नेपालमा कतिवटा कल कारखाना उद्योग खोले 30 वर्षको उमेरमा, 30 वर्षको समयमा। हिजो 2017 सालदेखिबाट 2028 सालसम्म 45वटा कल कारखाना उद्योग थियो नेपालमा। धेरै मानिसले रोजगार पाउँथे। आज कहाँ छ रोजगार? किन चाहियो हामीलाई? त्यहाँबाट हेर्नुहोस्, हिजोका राजमार्गहरू, आज कुनै नयाँ राजमार्गहरू त्यसरी नेपाल सरकारले खोलेको छ, देखिएको छ? आम युवाहरू लाइन लस्कर लागेर विदेश जानुभएको अरू विकल्प छ हामीसँग? कुनै सरकारले आज यो रोजगार खोल्यो, यहाँ यतिजनाको लागि काम पायो भनेर कसैलाई थाहा छ? कसैले प्रमाणित कुरा गर्न सक्छ? बोलेर हुन्छ? हामी त आजका युवा हौँ। हामीलाई बोलेर होइन, अब गरेर देखाउनु पर्ने समय आएको छ। हामी त रिजल्ट हेर्छौँ। आम नेताले बोल्नुभएका कुराहरू हिजो घर दैलो कार्यक्रममा, हिजो तपाईँका विभिन्न ठाउँमा हामीलाई जसरी ठुला ठुला स्वरले तपाईँका भाषण गर्नुभयो, ती कुराहरू कुनै पुरा गर्नुभयो त? त्यसो भए तपाईँहरूको एजेन्डा भनेको राज संस्था कायम गर्ने हुने एजेन्डा हो। कुनै हालतमा हामी गर्छौँ, कुनै हालतमा जाँदै हुनुहुन्छ। त्यसो भए हामी गइरहेका छौँ, यो सबैलाई भनि पनि रहेका छौँ। तपाईँको आम मानिसलाई प्रत्यक्ष राजासहित ती तपाईँको हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर यी नेताहरूले मतदान गरून् न, गर्छन्?
आज यसको आज आफैले बोकेको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि त गर्न सकेका छैन। हामीलाई के भनिएको थियो र के लिएर आयो? हिजो 2000 तपाईँको ती 61-62 को आन्दोलनमा तपाईँको ती राजा फाल्छु भन्न कहीँ थियो? धर्मनिरपेक्षता भन्न कहीँ थियो? हामीले पनि हेरेका थियौँ। हामी पनि यहाँका स्थानीय हौँ। के कस्ता कार्यक्रम भयो, के कस्ता आन्दोलन भयो हामीले देखेका छैनौँ? यो घुसाइएको होइन। विदेशीहरूले जे भने त्यो इसारामा नाचेको होइन। त्यसो भए नेपालले ल्याएको होइन। तपाईँ हेर्नुहोस् न, अस्ति तपाईँको नेपालका भारतीय राजदूतलाई विदाई गर्न जाँदाखेरि नेपालका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, पूर्व प्रधानमन्त्रीहरू, सभामुखहरू लाइन लस्कर लागेर जान्छन्। आज देशको अवस्था कहाँ छ? राजाहरू त्यसरी गएको देख्नुभएको थियो तपाईँले? हामीले यथार्थ कुरालाई पनि नबुझिकन त्यो कुरालाई देखेको कुरालाई पनि होइन भन्छौँ भने त मेरो भन्नु केही पनि छैन। तर हिजो खोलेका कल कारखाना उद्योग कहाँ गए? कसरी बेचिए? कसरी कबाडीको मूल्यमा सखाप भयो? ती त हिजोका राजा महेन्द्रले 17 सालदेखि 2028 सालसम्म ठुलो क्रान्ति गरेर लिएर आएका थिए नि। ठुला त्यतिखेर राजमार्ग खोलिएका थिए, विमानस्थल एयरपोर्टहरू खोलिएका थिए। त्यतिखेर त्यति बजेट पनि हुँदैन थियो। हिजो राजाहरूलाई म गएको थिएँ अस्ति तपाईँको त्यो म्युजियम भनेर जुन खोलिएको छ, हिजो जर्मनका हिटरहरूले तपाईँका बोकाएर गाडी पठाउँथे यहाँ। आज नेपाल भन्ने देश विदेशीहरूसँग कुरा गऱ्यो भने कहाँनिर छ सुनिलजी भनेर सोध्छन्। म अस्ति लास्ट टाइम बुवा मेरो बाहिरबाट आइसकेको थियो, म नगरकोट गएको थिएँ। साँच्चीकै नेपाल त्यो स्वर्ग रहेछ भनेर भने मेरो साथीले, अमेरिकन साथीले। तर साँच्चीकै यहाँ राम्रो नेता पाइदिनु भने संसारकै सबैभन्दा धनी देश हुन्थ्यो नेपाल। आज जोधपुरको दोस्रो धनी देश भनेको छ। पानी हेर्नुहोस् त, पानीको लागि कति हाकार छ। चुनाव आउनुभन्दा अगाडि तपाईँको त्यो मेलम्चीको पानी बाँडियो, त्यसपछि सट्टै बन्द गरियो। भाउ हेर्नुहोस्, आम जनता नागरिक कसरी बाँच्छन् यहाँ? पेट्रोलको भाउ त्यस्तै छ, डिजेलको भाउ त्यस्तै छ। बाहिर बढ्यो भने त यहाँ बढ्यो भने बाहिर घटेपछि यहाँ घटाउनु पर्दैन। आम जनताको चासोको विषय होइन त्यो, आम जनतासँग जोडिएको विषय होइन त्यो। केही कुरा छ सर? हामी त ग्राउन्डमा गएर ग्राउन्ड रियालिटी बुझेको मान्छे हो। क्लबहरू, विभिन्न सङ्घ संस्था त्यसरी चलाएको मानिस हो। हामीलाई जति ग्राउन्ड रियालिटीहरू कसैलाई थाहा होला? त्यति गरिबसँग बसेर काम गरेका मानिसहरू हौँ हामी। तर उहाँहरू भन्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। व्यक्तिगत स्वार्थको लागि लागेर राजनीति लगेर जोड्नु भएको छ। व्यक्तिगत अकुत सम्पत्ति कमाउनको लागि राजनीति प्रयोग गर्नुभएको छ। राजनीति भनेको के हो भन्नुहोस् त? राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो। आज अमेरिकाका बाराक ओबामा पढाएर बस्नुहुन्छ, उहाँका छोराछोरीहरू रेस्टुरेन्टमा काम गर्नुहुन्छ। आजका नेताहरू नेपालमा कसैले गर्छन्? त्यही राजाको स्विजरल्यान्डमा अरबौँ खरबौँ छ पैसा भने एकजनाले निकाल्न सक्नुभयो, भन्न सक्नुभयो? अहिले यही नेताहरूको पैसा त्यहाँ छ। कति झुकाइएको रहेछ जनतालाई, कति झुट बोलिएको रहेछ। गाउँमा सोझा जनतालाई बन्दुक बोकाएर हुँदै नभएका कुराहरू भनेर हेर्नुहोस् त, ती जनताहरू अहिले पनि छर्रा बोकेर, अहिले पनि तपाईँका चोट बोकेर, दुःख बोकेर, पीडा बोकेर, आम मानिसहरू कोही मरिरहेका छन्, कोही दाजुभाइ पाउँदैनन्, कोही बुवा आमा पाउँदैनन्, रोएर हामीसँग कुरा गर्छन्। सर, यही हो त गणतन्त्र, यही हो त लोकतन्त्र। यसकै लागि लिएर आएको हो त? उहाँहरू सीमित 5-7 जनाको लागि मात्र हो भने लोकतन्त्र गणतन्त्र मेरो भन्नु केही पनि छैन। अधिकांश जनताको लागि यो लोकतन्त्र गणतन्त्र नै भएन। यो झुट तन्त्र हो, यो ठग तन्त्र हो, यो लुट तन्त्र हो। जसले जसरी सक्छ त्यसरी नै काम गरिरहेको छ। त्योभन्दा अरू जनतालाई केही दिन सकेको छैन। तर धेरै नेताहरूले भनिरहेका छन् कि लोकतन्त्रको विकल्प राजा होइन, राजसंस्था होइन, नेतै होइन, विकास गर्नुपर्छ। मेरो भाषामा सोध्नु भन्छ नि, उहाँहरू नेतै होइन। नेताले यस्तो काम गर्दैन। एयरपोर्टमा एउटा नागरिक चप्पल लाउन नसकेर विदेश चप्पल नलागिकन खाडी मुलुक जानुपर्छ। जलस्रोतको दोस्रो धनी देश भनेको 110 वर्ष अगाडि जलविद्युत फर्पिङको जलविद्युत आयोजना स्थापना भएको देश हो यो। 1917 मा सुरुङ मार्ग थियो एसियामा सबभन्दा पहिलो। आज देश कहाँ छ? हामीसँग इस्टाब्लिस भएका हिजोका थाई एयरलाइन्सहरू आज कहाँ उडिरहेका छन्? हाम्रो रोयल एयरलाइन्सहरू कहाँ छन्? आज पुरै सुतेर बसेको छ, जाडो महिनामा घाम तापेर बस्छ। सर, त्योभन्दा अरू केही दिन सकेको छ? तपाईँको बुझाइ भयो? बुझाइ होइन, यथार्थ कुरा हो। कहाँ मेरो बुझाइ? म त प्रमाणलाई टेकेर, म हावाको पछाडि लाग्ने मान्छे नै होइन। यता स्थिति सत्य के छ त्यो बोलिदिरहेको छु मैले। यो सत्य हो त्यसो भए 100%। किन विदेशको जानको लागि तपाईँहरूकै आइरहेको हुन्छ त? कति मानिस खाडीबाट मरेर बाकसमा लास भएर आएका छैनन् कि मैले झुट बोलेको हो? यो दैनिक हजारौँ मानिसहरू एयरपोर्टबाट देश छोड्नको लागि आतुर भएर कोही अमेरिका सक्ने, अस्ट्रेलिया सक्ने, अरू नसक्ने खाडी मुलुक गएको कि मैले झुट बोलेको हो? यो देशमा एउटा कल कारखाना उद्योग राज्यले खोलेको छ। एकजना मान्छे बिरामी भयो भने घरबार बेच्नुपर्छ, सरकारी अस्पतालमा पालो आउँदैन। सर, हामीले त ग्राउन्ड रियालिटी बुझेका छौँ, गरिबको लागि काम गरेका छौँ, त्यो भएर म बोलिरहेको छु। अहिले सरकारी अस्पतालमा गयो भने पालो आउँदैन, अथवा टिकट अलिकति सीमित बाँडिसकेपछि समय आउँदैन। यो अवस्था छ। यही हो त लोकतन्त्र गणतन्त्र? यसकै लागि लिएर भएको हो उहाँहरूले।
उहाँहरूको छोराछोरीलाई र उहाँहरूको आसेपासे यसमा के नजिकको प्रश्न मान्छेलाई लाग्यो तपाईँलाई? अरूलाई लोकतन्त्र गणतन्त्र के भएको सोध्नु छ। मन लाग्यो मलाई, उहाँहरूले के भनेका छन् भने आजसम्म हामी सङ्क्रमणकालीन अवस्थामा थियौँ, भन्ने नि यही हो, अब भन्ने नि यही हो। आर्थिक क्रान्ति गर्नुपर्छ, विकास गर्नुपर्छ कसको लागि सर? नेताहरू लागि, आफ्नो लागि गरे आर्थिक क्रान्ति अब समग्र देशको लागि, कहिले गर्ने? 30 विकासको लागि। 30 वर्षमा संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? तपाईँले पार्टीका एजेन्डाहरू देख्नु भएन? एजेन्डाले हुन्छ? एजेन्डा त योभन्दा अगाडिको चुनावमा पनि बोल्नु भएको थियो, त्योभन्दा अगाडिको चुनाव पनि बोल्नु थियो, कहाँ पुरा गर्नुभयो त? उहाँहरू के भन्नुहुन्छ अहिले पनि चुनावमा हेरिरहनु होला। हामीले 5 वर्षसम्म यो काम गर्न सकेनौँ, 5 वर्षपछि फेरि जिताएर ल्याउनुहोस्, हामीलाई जिताउनुहोस्, हामी गर्छौँ भन्नुहुन्छ। त्योभन्दा अरू उहाँसँग कुनै पनि विकल्प छैन। आम जनताको लागि लोकतन्त्र आउनु सकेन। आम जनताको लागि लोकतन्त्र आएको भए त हरेक कुरा देशमै हुन्थ्यो होला नि सर। योभन्दा ठुलो विडम्बना आज सबैले बोल्न पाएका छन्, विरोध गर्न पाएका छन्, हिजो पनि यो संवाद गर्न पाउँदै हिजो पनि बोल्थे, मजाले बोल्थे। यसको सफलता हो यो। हिजो पनि हामी मजाले बोल्थ्यौँ। यसको सफलता भन्न मिल्दैन। बोलेर मात्र सब थोक हुँदैन, बोलेर मात्र हुने भइदिएको भए यो देश आज संसारकै सबैभन्दा धनी देश हुनुपर्ने। त्यति बोलेका छन् यहाँ नेताहरूले, खै भयो त? अब तपाईँ जस्तो युवाले देशको राष्ट्रपति बन्छु हिँड्ने दिनमा तपाईँ फेरि राजाको गाल गर्दै हुन्छ। राजा एउटा अभिभावक हुनु पर्यो। अभिभावक नहुँदाखेरि देश आज यो अवस्थामा पुग्यो। राजा वीरेन्द्रहरू हुँदाखेरि देशको अवस्था के थियो र आज के छ? जस्तो सुकै जे भए पनि सर, अभिभावक भनेको चाहिँ अभिभावक हुन्छ। जस्तो सुकै भए पनि मानिसलाई गलत काम गर्नबाट डर हुन्छ। हाम्रो धारणा त्यति मात्र हो, राजाले शासन गर्नुपर्छ भन्ने कुरा होइन। राजा एउटा अभिभावक भएर राजा ज्ञानेन्द्रले देश छोडे। जब अफगानिस्तानमा सबैभन्दा पहिलो तपाईँका अफगानिस्तानका तालिबानहरूले जब अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिए, सबैभन्दा पहिला त्यहाँका राष्ट्रपति अशरफ घानी देश छोडेर भागे। राजा ज्ञानेन्द्र देश छोडेर भागे। उहाँको बुहारी अहिले हिमानी ट्रस्ट खोलेर विभिन्न ठाउँमा समाजसेवा गर्दै हिँडिरहनु भएको छ। हेर्नुहोस् त, त्यहाँबाट सिक्नु पर्दैन? नेताको बुहारीहरूले, नेताका छोराछोरीहरूले यो गरेर हिँडेको तपाईँले देख्नु भएको छ? त्यो तपाईँको संस्कार हो के सर? एउटा बुझ्नु भएन? संस्कार भन्दा ठुलो हामी केमा धनी छौँ भन्नुहोस् त? तपाईँलाई के सोध्दैछु भने तपाईँ जस्तो युवामा, युवा नेताहरूमा भोलि गएर देशको राष्ट्रपति भए पनि अभिभावक जिम्मेवार व्यक्ति म बन्छु, मैले देशलाई विकास दिनुपर्छ भन्ने ठाउँमा तपाईँ नै कसको उकालो गर्दै जान्छ नि? राजाको। राजा एउटा अभिभावक, राजालाई परास्त गर्नको लागि, हटाउनको लागि यो राजाले 62-63 मा त्यत्रो आन्दोलन भयो, यो राजाले बलिदानी भयो। तपाईँ 62-63 को आन्दोलनको कुरा चाहिँ गर्ने अनि राजा पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेर जोडेको कुरा चाहिँ तपाईँ बिर्सिने सर? यो त बिर्सिनु हुँदैन होला नि त। त्यो इतिहासको त सम्मान गर्नु। अनि 61-62 पनि त इतिहास हो, त्यो पनि इतिहास भने 61-62 इतिहास होइन? अनि त्यो आम जनताको बलिदानलाई हिजो महेन्द्रले खोलेका, तपाईँका महेन्द्र सरकारले खोलेका तपाईँका कलकारखाना उद्योग ती सबै बेचेर खानु, त्यो पनि इतिहास हो। राजाहरूको अघि भनेको जस्तो गरेर पैसा विभिन्न ठाउँमा विभिन्न ब्याङ्कमा छ भन्थे, खै लिएर आउन सके त? हामीलाई त्यही भनेको होइन? राजाहरूको पैसा हामी ढुकुटी, राजाले सेतो हात्ती बनेर देश लुट्नसम्म लुटे, खानसम्म खाए भन्थे त? खै त एउटाले प्रमाण पुर्याउन सके? यी यस्ता हुन् त्यस्ता हुन् भन्थे त? सीमित राजालाई हटाउनुको कारण यी नेताहरू विदेशी शक्तिबाट चल्नु थियो। यो ग्रान्ड डिजाइन थियो। यहाँ राजा भइन्जेलसम्म यो काम गर्न पाइँदैन थियो, दिँदैन थियो। राजाले जस्तो सुकै जे भए पनि आफ्नो भूमि बेच्दैन थियो। यो सत्य हो, 100% सत्य हो, त्यसमा कुनै डाउटै छैन सर। कसैसँग झुट बोलेर, कसैसँग लुकाएर, कसैसँग छिपाएर कुरा गर्न पनि आवश्यकै छैन। तपाईँको घरमा एउटा अभिभावक भएन भने के हुन्छ भन्नुहोस् त सर? तपाईँको बुवा अथवा मम्मी हुनु भएन भने, तपाईँको बुवा र मम्मी हुनु भने तपाईँ समयमा बेलामा घर पुग्नुहुन्छ। नचाहिने चिज खाएर तपाईँ घर पुग्नु हुँदैन, डर हुन्छ तपाईँमा, के अरे डिसिप्लिन हुन्छ, अनुशासन हुन्छ। घरमा बसिसकेपछि तपाईँ एक्लै हुनुमा र बुवा हुनुमा के फरक हुन्छ? हामीले त कमसेकम अभिभावक चाहियो। उहाँहरूको पनि त यो देशप्रति त उहाँहरूको पनि त धेरै आफूले सकेका कुराहरू त धेरै कुरा गर्नुभएको छ नि। हिजोको इतिहास पनि हामीले बिर्सिनु हुँदैन। त्यस्तो अभिभावक तपाईँ जस्ता युवाहरूले, चेतनशील, सक्षम, अनुशासित युवाहरू चाहिएको। राजा हुनुपर्छ भन्ने कुरा आवश्यकता छैन होला। राजा अभिभावक हुनु पर्यो, राजाले शासन गर्ने भनेको छैन मैले। राजा अभिभावक हुनु पर्यो। हामीले बाटो बिरायो भने तपाईँहरूले बाटो बिराउनु भयो है, तपाईँहरूले राम्रो गर्नु, तपाईँहरूले राम्रो गर्नुभयो है, यसरी अगाडि बढ्नुहोस् है भनेर एउटा अभिभावक चाहियो। एउटा बुवा आमाको ठाउँमा जसरी हामीले अभिभावक मान्छौँ त्यसै गरी चाहिँ हामीलाई पनि राजा एउटा अभिभावक चाहियो भनेको हो। देशमा अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि अभिभावक हो, प्रमुख व्यक्तित्व देशको। ठिक छ, अहिले ती उहाँले एउटा जुन चाहिँ ती नागरिकता विधेयक बारम्बार रोकिरहनु भएको छ, त्यसको लागि चाहिँ म धन्यवाद पनि भन्छु। किनभने कसैले राम्रो काम गर्छ भने म ती कुन संस्कारबाट हुर्केको मान्छे हो भने खगेन्द्र सर, कुनै पार्टीले, हाम्रो नेपालमा संस्कार कस्तो राजनीतिक संस्कार छ भने, हजुर कुनै पार्टीमा हुनुहुन्छ भने मैले हजुरले जतिसुकै राम्रो काम गरे पनि म अर्को पार्टीमा छु भने त्यो राम्रो भन्न सक्दिनँ। तर म चाहिँ के भन्छु भने अबका युवाले के बुझ्नुपर्छ राजनीति भने,
जुन जुन पार्टीबाट जुन पार्टीबाट ती राम्रा व्यक्ति छन् ती राम्रा व्यक्तिको लागि चाहिँ हामीले तपाईँहरूले राम्रो काम गर्नुभयो भनेर भनिदिन पनि सक्नुपर्छ। पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि मात्र पार्टी हो। हाम्रोमा विडम्बना पहिला पार्टी भयो भन्दाखेरि, भाषण गर्दा ठुला ठुला चर्कास्वरले कुरा गर्दाखेरि त उहाँहरू देश भन्नुहुन्छ, जनता भन्नुहुन्छ, त्यसपछि मात्र पार्टी भन्नुहुन्छ। तर व्यवहारमाथि उहाँले के गर्नुहुन्छ भने देशभन्दा पनि माथि पहिला त्यो पार्टी जस्तो कुरा गरिदिनुहुन्छ। बुझ्नु भएन? पार्टीभन्दा माथि उठ्नै सक्नुहुन्न। पार्टीभित्र 8 लाख कार्यकर्ता छ, 10 लाख कार्यकर्ता छ, 15 लाख कार्यकर्ता छ, हाम्रो समानुपातिक भोट यति आउँछ भनेर भन्न चाहिँ सक्नुहुन्छ। क्षेत्र नम्बर तपाईँको काठमाडौँको महानगरपालिकामा कसलाई उठायो तपाईँले देख्नुभयो? आफन्तलाई उठाइयो। छोरा छोरी बुहारी यी बाहेक उहाँहरू त्योभन्दा बाहिर जान सक्नुहुन्छ? अनि 8 लाख 10 लाख कार्यकर्तामा सक्षम कार्यकर्ता अरू थिएनन् उठाउन सक्ने, बोल्न सक्ने, पढेका लेखेका बुझेका, समाजलाई जानेका, हिँडाउन सक्ने, डुलाउन सक्ने मानिसहरू पनि त थिए होला। खै त उहाँहरूको पालो कहिले आउँछ? उहाँहरूकै प्रधानमन्त्रीलाई अघि मैले एउटा भिडियो हेरिरहेको थिएँ, एउटा बा धेरै पढबाट आउनुभएको छ, काङ्ग्रेसको तपाईँको कार्यालयमा पुग्नु भएको रहेछ। मैले हिजो राजा महाराजालाई भेट्नको लागि धेरै सहज तरिकाले भेट्थेँ, तर शेरबहादुर देउवालाई अहिलेसम्म पनि भेट्न सकेको छैन भने आँखाभरि आँसु पोख्दै हुनुहुन्थ्यो। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र भन्नुहोस् त। त्यसैले गर्दाखेरि अभिभावक भइसकेपछि हिजोका यी नेताहरूले अहिले जे गरिरहेका छन् हिजो राजा हुँदाखेरि गर्न सक्थे? त्यही नागरिकता विधेयक 2057 सालमा राजा वीरेन्द्रले रोकेको होइन? नागरिकता विधेयक आउँदाखेरि हामी सबैभन्दा ठुलो धनी केमा छौँ भन्नुहोस् त? अहिलेसम्म हाम्रो धर्म, संस्कृति, चाडपर्व, गुठी विधेयक लिएर आएर धर्म र संस्कृति मास्न खोजेको होइन? हामी आन्दोलनमा रोडमा तपाईँसँग भेटभाट भएको होइन हाम्रो बाटोमा? यसकै लागि हो त हाम्रो धर्म संस्कृति मास्ने, हाम्रो चाडपर्व मास्ने, हाम्रो भए हामी जे कुरामा धनी छौँ त्यो सुख सबै कुरा मास्ने। यो पनि लोकतन्त्र गणतन्त्र हुन्छ सर। मैले अघि पनि भने, अहिले पनि भन्छु र बारम्बार भन्छु, यो तपाईँको लुटतन्त्र हो। यो सीमित व्यक्तिको लागि हो, यो अधिकांश जनताको आम जनताको लागि होइन। त्यसो भए आम जनताको लागि होइन भनेर प्रश्न गरेर त क्यामेरा लिएर गएर अहिले एयरपोर्टमा गयो भने त्यो सबै देखिन्छ नि। आम जनता पब्लिकले त्यही बोल्छन् नि, त्योभन्दा प्रमाणहरू के चाहियो? लोकतन्त्र गणतन्त्रको अनुभूति आम जनताले गर्न पाएन, तपाईँको बुझाइ? आम जनताले पनि पाएन, तपाईँ हामीले पनि पाएनौँ। कामको सम्मान खै? काम गरेको अनुसारले, रोजगार गरेको अनुसारले, मेहनत गरेको अनुसारले, तलब लिएर, सुविधा लिएर त्यो पैसाले राम्रोसँग काठमाडौँमा खान पुग्दैन सर। त्यति महँगी भएको छ। हरेकको भाउ हेर्नुहोस्, अस्त व्यस्त छ बजार। एउटा पसलमा एउटा रेट छ, एउटा पसलमा एउटा रेट छ, अर्को ठाउँमा अर्को रेट छ। उहाँहरूले त हामीलाई यो देश स्विजरल्यान्ड, सिङ्गापुर भन्दा पनि माथि पुर्याउँछ भने हामीलाई स्विजरल्यान्ड अब देश यो बाटोमा हामीलाई हाम्रै नेपाल चाहियो। जुन अवस्थामा थियो हामीलाई त्यही नेपाल चाहियो भनेर हामी अगाडि बढेका हौँ। नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र एमाले आगामी निर्वाचनपछि अब देश आर्थिक क्रान्तिमा जान्छ, अब विकासमा जान्छ, सबै युवाहरू देशमै स्वरोजगार हुन्छ। यो त योभन्दा अगाडि, योभन्दा घोषणापत्रमा त योभन्दा अगाडि त योभन्दा ठुला ठुला नारा थियो सर 5 वर्ष अगाडि। कहाँ के पुरा भयो त? अब कार्यान्वयनमा जान्छन् पार्टीहरू। यस पछाडि पनि फेरि 5 वर्षपछि फेरि अर्कोचोटि चुनाव हुँदा पनि उहाँ कार्यान्वयनमै गइरहनुहुन्छ। हामीले योभन्दा बढ्ता अरू त्यसो व्यवहारमा आउँदैन? व्यवहारमा आउने भएको किन यो अवस्था हुन्थ्यो र सर? म आफू एउटा सक्षम राम्रो खुट्टामा उभिएको मान्छे, विभिन्न क्लब संस्था चलाएको मानिस, यहाँकै स्थानीयलाई त बाँच्नको लागि गाह्रो भइसक्यो कि विदेश जाउँ कि भन्ने अवस्थामा पुगिसके। अधिकांश मान्छेको हालत के भएको होला भन्नुहोस् त? त्यसो भए राज संस्था चाहियो? राज संस्था चाहियो भन्दा पनि राज संस्था हामीलाई एउटा अभिभावक चाहियो भनिरहेको छु मैले कार्यकारी तपाईँको त्यो काम गर्नको लागि, हिजो जस्तो शासन गर्नको लागि होइन, माथिबाट हेर्ने, कसले गलत गरेको छ, कसले राम्रो गरेको छ, कसले के गरिरहेको छ, निगरानी गर्ने एउटा अभिभावक चाहियो भने जसरी हाम्रो बुवा आमाले ए छोरा यो गरिस् भने त बिग्रिन्छस् है, यो नगर है, यो गर है भनेर जसरी हामीलाई त हाम्रो बुवा आमाले भन्नुहुन्छ त्यही होइन र? हिजो अभिभावक हुँदाखेरि यी नेताहरूले अहिले जुन जुन हर्कना देखाइरहेका छन् यस समाजमा, हिजो त्यस्तो हुन्थ्यो? खुल्ले आम विदेशी शक्तिहरू नाच्न पाउँथे, भूमि मिच्न पाउँथे। त्यही तपाईँको दार्चुल्लामा तपाईँको ट्विन काटेर नागरिक मर्यो, अरू देशमा भएको भए आगो बल्थ्यो सर। तर नेपालमा एउटा प्रेस विज्ञप्ति पनि जारी गर्न सकेन सरकारले। लाजमर्दो कुरा, आफ्नो नागरिक मर्दाखेरि बरु हामीले सडकबाट बोल्यौँ। एमसीसीको केसमा हरेक दिन रोडमा उपस्थिति भयौँ, एक दिन छोडेनौँ। लट्ठी खायौँ, पानीका फोहरा खायौँ, बुट खायौँ, असुर ग्यास दिनमै 7-8 भन्दा बढ्ता खायौँ। व्यक्तिगत फाइदाको लागि हामी रोडमा गएका थियौँ र? समग्रमा यस्ता कुराहरूले त्यो राम्रो देशलाई राम्रो हुँदैन है। त्यसमा तपाईँहरू किन आपत्ति? त्यसो भए यसमा आपत्ति त हेर्नुहोस् न, अफगानिस्तान के भयो, इराक के भयो, दिन अगाडि मात्रै युक्रेन के भयो, विभिन्न देश देखिरहेको छ। अमेरिका अहिलेसम्म कुनै देशमा छिरेर कुनै देश विकास भएको छ? कसैले प्रमाण लिएर आउन सक्छ?
अमेरिकाको स्वार्थ भनेको उसलाई जसरी हुन्छ अर्काको देशमा गएर त्यहाँका बहुमूल्य वस्तुहरू लुटेर लिएर आएर आफू धनी हुनुहुन्छ। संसारमा नम्बर 1 बाट ऊ नम्बर 2 मा झर्नै चाहँदैन। तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु भने केही दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले के भनेका छन् भने साथीहरूले एमसिसी पास गर्यो भनेपछि देशमा अमेरिकी सेना आइहाल्छ। के आज आयो त्यस्तो भयो भनेर उहाँले भन्दै हुन्। इराकमा पनि 17 वर्षपछि आएको सर, अफगानिस्तानमा पनि झन्डै 13-14 वर्षपछि आएको। हामीले पनि अहिले तत्काल यो रिजल्ट हुन्छ भनेर बोलिरहेका छैनौँ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अफगानिस्तानमा तालिबान र त्यहाँका सरकार सैनिक बीच भिडन्त भइरहेको थियो। सरकार सैनिक झन्डै 3 लाख एराउन्डमा थिए अफगानिस्तानमा, 70,000 तालिबान थिए। सरकारी सैनिक 3 लाख चान्चुनले कसरी हार्नु पर्यो भन्नुहोस् त 70,000 सैनिकको सामु? किनभने त्यहाँ उल्टो गेम खेलिदिएको थियो। त्यहाँ तपाईँका विदेशी हात हतियार दिए तपाईँको सैनिकलाई होइन कि तपाईँको तालिबानलाई लगेर दिएको। त्यही भएर उनीहरूले 45 दिनमा अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिए। त्यही भएर राष्ट्रपति सबैभन्दा पहिला देश छोड्नको लागि आतुर भएर भाग्नु पर्यो। यो देशमा पनि यो नेताको हालत यही हुँदैछ। जनता त्यसरी उठ्दैछन्, जनता त्यसरी बुझिँदैछन्। तपाईँले देख्नुभयो इन्द्रजात्रामा गाउनु पर्ने नि त। अहिले तपाईँले भनेको जस्तो गरेर राष्ट्रपतिको बारेमा बोल्न पर्ने, प्रधानमन्त्री आइआइ हुन पर्ने, त्यत्रा मन्त्रीहरू गएको थिए, त्यत्रा भिआइपीहरू गएको थिए। बालनजीको मात्र नाम किन आयो भन्नुहोस् त? आउनु पर्थ्यो होला नि त नेताको नाम। ती जनताले नाम लिनु पर्थ्यो होला नि त। कसैको नाम लिएको तपाईँले सुन्नुभयो? पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको महाधिवेशनमा जाँदा भिरकुटी मण्डपमा हाम्रै राजेन्द्र निङ्देनले नेताहरू अहिले आयो भने गाउँघरमा, समाजमा, सहरमा चोर आयो भन्छन् है भन्दाखेरि कतिजनाले रोक्न खोज्यो भन्नुहोस् त? तर त्यही कुरा प्रचण्डले हामी के अरे गाउँघरमा गयो भने साथी हो कि हामी चोर आयो भन्छन् हो भन्दा तल कार्यकर्ताले हो माउ कसरी मिलायो? 2 चोटि हो माउ भने कि भनेनन् आफ्नै कार्यकर्ताले। त्योभन्दा ठुलो प्रमाणहरू केही चाहिन्छ? यिनले राम्रो काम गरिदिएको भए, उहाँहरूले भनेको जस्तो व्यवस्था गरिदिएको भए, देश समृद्धि र विकासतिर लगिदिएको भए सुनिल केसीहरूको जन्म हुनु पर्थ्यो राजनीतिमा। मेरो काम भनेको राजनीति गर्ने हो। मेरो काम भनेको राम्रो काम गरेर सरकारलाई ट्याक्स तिर्ने हो, कर तिर्ने हो र सरकारले राम्रो काम गर्ने हो। आज किन हाम्रो त्यो जन्म भइरहेको छ भन्नुहोस् त राजनीतिमा? काठमाडौँ जस्तो ठाउँबाट एमाले कहिले नहारेको ठाउँ कसरी हार्नु पर्यो भन्नुहोस् त? अब तपाईँ उठ्दै हुनुहुन्छ त्यसो भए? म त उठ्दैछु नि। मेरो काम भनेको मैले केही गर्न सकिनँ भने कमसेकम एउटा भ्रष्टाचारलाई रोक्न सक्छु भनेर म अगाडि बढेको। मलाई ठुला गफ गर्न पनि आउँदैन खगेन्द्र सर। झुटा आश्वासन दिन पनि आउँदैन। म ग्राउन्ड रियालिटीमा काम गरेर हिँडेको मानिस हो। समाज बुझेको छु मैले। र म यस्तो व्यक्ति हो, म आफै स्वघोषित फेसबुकमा लेखेर मिडियामा बोलेर मात्र म उठ्न लागेको होइन। मेरो हरेक मानिससँग भेटघाट भइरहेको छ, छलफल हुन्छ, चियागफ हुन्छ, बिहान दिउँसो बेलुका। हरेक मानिसले अब यतिको युवा त्यो सुनिल केसी क्षेत्र नम्बर 2 बाट उठ्नुपर्छ भनेर अधिकांश मान्छेले भनिसकेपछि मैले एक स्टेप अगाडि सारेको। म आफै स्वघोषित आफ्नो नाम लेखेर म उठ्छु है भनेर म त्यसरी हिँड्न लागेको मानिस होइन। तपाईँ उठ्नुहोस् है भनेर पार्टीले त्यसरी भनेर पनि उठ्न लागेको होइन। अधिकांश मान्छेले रुचाइसकेपछि मलाई रुचाएका छन्, म के गरौँ, उठौँ या नउठौँ? कमसेकम मेरो ठाउँबाट मैले एउटा भ्रष्टाचारलाई रोक्न मात्र सक्यो भने पनि मेरो लागि त्यो धेरै ठुलो कुरा हुन्छ, आत्मसन्तुष्टि हुन्छ। म समाजसेवा पनि आत्मसन्तुष्टिको लागि गर्छु। म यसको लागि अगाडि बढेको, नत्र मेरो काम राजनीति गर्ने हो सर। म राजनीति धेरै बुझेको मानिस हो र मेरो त लाइनै अर्को हो। म त क्लबहरू चलाउने, खेलाडीहरू उत्पादन गर्ने, देशमा राम्रा खेलाडीहरू जन्माउने, देशको नाम राख्ने, अरू विभिन्न समाजसेवा गर्ने, दिनदुखी गरिबलाई सेवा गर्दै हिँड्नुपर्ने। यदि सरकारले स्थानीय तहले हिजोको दिनमा राम्रोसँग काम गर्दै गएको कोरोनामा हेर्नुहोस् त, एक दिन घर बसिएन। हरेक दिन रोडमा थियौँ। हरेक दिन बाहिरबाट विदेशबाट बुवा आमाको फोन आउँथ्यो, कोरोना यस्तो छ बाबु घरबाट ननिक्लिनु भन्छन्थ्यो। तर त्यही पनि होइन, अरूको दाजुभाइ पनि दाजुभाइ हो, अरूको आमा बुवा पनि आमा बुवा हो, अरूको भोग पनि भोग हो। हामी टन्न भएर हुँदैन, निक्लिन्छु। पत्रकार साथीभाइहरूलाई पिपी दिनेदेखि लिएर हामी अगाडि एक्सनमा, उहाँहरू एक्सनमा, हामी त्यसरी काम गरेर हिँडेको मानिस हो। समाज बुझेका छौँ हामीले। यो स्थानीय कहीँ बोल्थ्यो, कहीँ देखिन्थ्यो। हाम्रो त्यो रहर हो, बाध्यता होइन। भोग के हो भन्नुहोस् त सर? सबैको भोग एउटै होइन। तपाईँले भोग नलागेको बेला तपाईँलाई 84 व्यञ्जन ल्याएर दिनुहोस्, तपाईँलाई रुच्दैन। तर तपाईँलाई भोग लागेको बेला फुक्को चिउरा ल्याएर दिनुहोस्, तपाईँलाई रुच्छ। हामी त्यसरी काम गरेर हिँडेको मानिस हो। यदि यो राजनीति दलले भएका राम्रा काम गरिदिएको भए हामी कोरोनामा न भूकम्पमा न अरू बेला हामी यसरी निक्लिनु पर्दैन। म आफ्नो काम गर्थेँ, मेरो व्यवसाय थियो, म आफ्नो काम गर्दै हिँड्थेँ, सरकारलाई ट्याक्स तिर्थेँ र सरकारले हामीले तिरेको करबाट, जनताले तिरेको करबाट राम्रो काम गर्थ्यो। हामीले तिरेको कर त सबै दुरुपयोग त्यो सम्भव भएन। त्यसो भए त्यो सम्भव पनि भएन। हाम्रो जति कर सबै दुरुपयोग भयो। यसैको लागि तपाईँको प्रदेश काठमाडौँको 2 नम्बर क्षेत्रबाट उम्मेदवारी छ। मेरो जन्मथलो काठमाडौँ क्षेत्र नम्बर 1 हो, बानेश्वर। म अहिले बस्ने काठमाडौँ क्षेत्र नम्बर 2 कोटेश्वर हो। म 1 र 2 मा मध्ये एउटाबाट अगाडि बढ्दैछु।
मेरो गहिरो होमवर्क भइरहेको छ, गहिरो गृह कार्य भइरहेको छ, आम मान्छेसँग छलफल भइरहेको छ। कतिचोटि त बानेश्वर चोक रोडमा हजुरलाई पनि भेटिरहेको हुन्छु, म त्यतिखेर पनि समाजसेवा गरेर आफ्नै काम गरेर हिँडिरहेको हुन्छु, व्यवस्थित सहर बनाऊ भनेर हिँडिरहेको हुन्छु। कमसेकम एउटा माटोमा जन्मिसकेपछि बालेनजीको अभियानले तपाईँले साथ दिनुभएको छ। यो देशमा जन्मिसकेपछि एउटा जिम्मेवार नागरिकको पनि कर्तव्य। बालेनजीलाई त मैले जिउ ज्यान दिएर लागेको छु, अगाडि फ्रन्ट लाइनमा उभिएर, लुकेर होइन, छिपेर होइन, मिडियामा बोलेर मात्र होइन, घरमा अथवा चिया पसलमा गफ गरेर मात्र होइन। म जतिको कोही देखेको छ र अहिले, तर समाधान भएन। समाधान हुँदैछ। तपाईँलाई मैले के कुरा जोड्नु चाहियो भने यो तपाईँहरूकै सन्दर्भमा भावर मैले के कुरा जोडिहालेँ। तपाईँहरूले पार्किङलाई, अन्डर पार्किङलाई खाली गर्नुहोस् त भन्नुभयो एकदम, अनि फुटपाथबाट व्यापारीलाई हटाउनु भयो एकदम, जो भोको पेट चलाउँदै हुनुहुन्थ्यो। तर अहिले त्यहाँ के छ तपाईँलाई थाहा होला, बाइकहरू पार्किङ हुन्छ। बाइकहरू पार्किङ हामीले बेसमेन्ट जुन जेको चिजको लागि हो त्यही चिज हुनु पर्यो भनेर बोलेको होइन, फुटपाथमा पार्किङ। म तपाईँलाई भन्छु, अनि फुटपाथले ठुला ठुला ट्रस्ट बनाएर मोमो पसल खोल्न पाइन्छ सर? ठुला ठुला व्यक्तिले जे मन लाग्छ त्यही गर्छ भनेर कानुन हातमा होइन, तपाईँले हटाउनु भयो ठिक छ, भर्याङ हाल्न मिल्छ? तपाईँले हटाउनु भयो ठिक छ, तर अहिले त्यहाँ आएर अनि ती फुटपाथमा लिएर आएका जनतालाई गरिबी बनाएको बालेन शाहले हो, सुनिल केसीले हो, यही भएका सरकारले गरेको होइन? रोजगार दिन सक्नु पर्दैन? फुटपाथमा ल्याउने स्थिति किन बनाएको? गाउँघरमै कल कारखाना उद्योग किन नखोलेको? विभिन्न स्थानीय तहलाई जिम्मेवारी किन नदिएको? अहिले यो जसरी तपाईँको प्रदेश भनेको छ संहिता खोल्नुभन्दा तपाईँको स्थानीय तहलाई सबैभन्दा बलियो बनाउनु पर्छ। होइन, यो काम राम्रो छ, तर अहिले त्यहाँ बाइक पार्किङ भइरहेको छ। बाइक पार्किङ त हामी तपाईँको अन्डरग्राउन्ड बेसमेन्टका पार्किङहरू खाली गर्दैछौँ, केही मात्रामा तपाईँको कम गर्दैछौँ। एकैचोटि सबै कुरा त हामीले पनि, हामी भगवान् त होइन नि सर। त्यसो त्यो हट्छ, जादुको छडी त हामीसँग छैन नि। हट्छ त्यो, त्यसो भए एक्लो व्यक्ति यसरी लागिरहँदाखेरि हामी हेर्नुहोस् त, हामी गर्छौँ ज्यान जोखिममा राखेर। तपाईँले राम्रो काम गर्नु भएको छ, ज्यान जोखिममा राखेर हामी अगाडि फ्रन्ट लाइनमा उभिएका छौँ, दिन रात नभनिकन खटेका छौँ। नगरपालिकाले के सुनिल केसीलाई पैसा दिने हो र? मैले के पैसा लिने हो र? अहिले जसरी बालेनजीले पैसा माग्नु भएको छ नि तपाईँले? सुन्नुहोस् न, अहिले बालेनजीले जसरी कर उठाइरहनु भएको छ, हिजो तपाईँको ती अस्ति भिरकुटी मण्डपले तिर्यो, विभिन्न 5 स्टार होटलले तिर्यो। बालेनजीले त्यो कर उठाएको भनेको के व्यक्तिगत आफ्नो लागि हो र? त्यो कर उठाएर कमसेकम सदुपयोग राज्यको लागि हो, राज्यको लागि सदुपयोग गरेर राम्रो काम गर्छु भन्ने भएको होइन। अहिले जसरी हिजोका मेयरहरूले तपाईँका ती गाडीहरू बिग्रिन्थे, पुराना गाडीहरू रिपेयर गर्थे, के अरे बिग्रिन्थे, त्यसपछि उहाँहरूले बनाउनु हुन्थ्यो, बनाउनु हुँदैन थियो। अहिले बालेनजीले ती पुराना गाडीहरू आविष्कार केन्द्रसँग सहकार्य गरेर त्यसलाई रिपेयर गरेर, मेन्टेनेन्स गरेर, डेन पेन्टिङ गरेर विभिन्न ठाउँमा पूर्वाधार एम्बुलेन्स बनाएर दौडाइरहनु भएको छ। कमसेकम त्यो पैसा जोग्यो भने काठमाडौँमा अरू ठाउँमा राम्रो काम गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। एउटा युवामा हुनुपर्ने सोच हेर्नुहोस् त। अब युवा खोजेको होइन राजनीतिले, पार्टीमा भएका 70, 75, 80 वर्षले युवा नेता भन्दै हिँड्ने, अनि त्यहाँ भएका कार्यकर्ताले पत्याउँदै हिँड्न पर्ने। तर थुप्रै ठाउँमा विरोध पनि भइरहेको छ। अनि भन्न सक्नु पर्दैन कार्यकर्ताले? थुप्रै ठाउँमा विरोध पनि भइरहेको यो देश किन बिग्रेको तपाईँलाई थाहा छ? हामीले बेकारमा चाहिँ बालेनलाई भोट दियौँ, त्यो आज हाम्रो घर भत्कियो। 2-3 जनाको मात्र तपाईँले कुरा टिपेर ल्याउनु हुन्छ भने त मेरो भन्नु केही पनि छैन। होइन, म त ग्राउन्डमा छु। भत्किएका मानिसहरू जो ती तपाईँका हामीले अनुरोध गर्दाखेरि जो गएका छन्, हामीले एकैचोटि गएर डोजर चलाएको पनि होइन। सम्झौता छ, होइन सुन्नुहोस्, बेसमेन्ट पार्किङ भनेको के हो? त्यसको कर पनि तिरिँदैन, बुझ्नुभयो? त्यहाँभित्र तल तपाईँका हामीले मिडिया लिएर जाँदाखेरि मिडियामा साँची छ, ठुला ठुला होटेल खोलिएको छ, ठुला ठुला तपाईँका ती लुगाका पसलहरू खोलिएका छ, लत्ता कपडाका, अरू विभिन्न भेराइटिजका सामानहरू राखिएको छ। हामीले त्यहाँ 2 हात पहिला अनुरोध गऱ्यौँ, 2 हात जोड्यौँ, त्यसपछि मात्र डोजर चलाएका हौँ। त्यही पनि अधिकांश ठाउँमा चलाएका छैनौँ। अनुरोध गर्दाखेरि पनि मान्नुहुन्न भने उहाँहरू करोडौँको काम गर्न सक्ने, क्यालकुलेटर छिचेर हिसाब किताब गर्न सक्ने, यो बेसमेन्ट पार्किङमा पसल खोल्नु हुन्न भनेर उहाँले बुझ्नुपर्छ कि पर्दैन? अनि त्यो पसलको घरपेटीले जति सकिन्छ त्यति पैसा लिन्छ। कसैले 10 लाख, कसैले 20 लाख, कसैले 30 लाख, कसैले 50 लाख। त्यो पार्किङ भनेको चिज त पार्किङमा हुनुपर्छ होला नि त। त्यतिसम्म पढेका बुझेका मान्छेले, हिसाब गर्न सबै कुरा जान्ने मान्छेले, त्यत्र लगानी गरेर गर्न सक्ने मानिसले तपाईँहरूको मिडिया मान्छेको हातमा छ, बुझ्नु पर्दैन, जान्नु पर्दैन? त्यसो यो असहजता किन भयो त? किन साथ दिएन? कसले साथ दिएन? हामीसँग त हरेक मानिस साथमा छ। तपाईँ बेलुका क्यामेरा लिएर आउनुहोस् न, मसँग अभियानमा जोडेर हिँड्ने मानिसहरू जो भत्किएका छन्, जो तपाईँका ती छोडेका छन्, त्योभन्दा अर्को ठाउँमा गएर व्यवस्थापन गरेका छन्, हाम्रो अभियानमा जोडेर हिँड्नु भएको छ। हाँसी हाँसी हामीलाई सपोर्ट र साथ दिनुभएको छ। त्यसमा 1-2 जना रुष्ट हुन्छन्, त्यसपछि त्यो 2-4 दिनपछि पनि हामीसँग आउनुहुन्छ। त्यसो भए काठमाडौँवासीहरूको 99% मान्छेले चाहिँ तपाईँको अहिले यो जुन कार्य हामीले गरिरहेका छौँ, 99% मान्छेले चाहिँ राम्रो ठानेका छन्। हामी पनि ग्राउन्डमा छौँ नि सर। म कहाँ मिडियामा बोल्दै मात्र हिँड्ने अनि त्यसपछि घरमा बस्ने, यसले यो भन्यो त्यसले त्यो भनेर हिँडेको मान्छे त होइन नि। म त ग्राउन्डमा छु। हिजै मात्र कुरा गर्नुहुन्छ नि, पानी झमझम परिरहेको छ। बिहान 11 बजे निक्लेको मान्छे राति 9 बजेसम्म तपाईँको फिल्डमा थिए महानगरको। मैले जति ग्राउन्ड रियालिटी कसैले बुझेको होला र? यहाँ कसैले झुकाउनुपर्छ मलाई घरपेटीले भनेन।
500 मिटर तपाईँको 50 मिटरदेखिबाट 500 मिटरको वारी र पारीमा उता तपाईँका डोजर हानिरहेका छ, उता सम्झाइरहेको छ, यताका मानिसहरूले हामीलाई खबरै छैन भनेर भन्छन्। त्यसरी त हुँदैन। काठमाडौँको तपाईँको अहिले जुन जुन ठाउँमा हामीले डोजर चलाइरहेको छौँ त्यो ठाउँ एयरपोर्टको कहाँ हो भन्नुहोस् त? सबैभन्दा नजिकको ठाउँ हो। यदि भोलि पर्यटक आयो भने बानेश्वरबाट हरेक तपाईँका भिआइपी होटेलहरू छिर्नुपर्छ, कार्यालयहरू सबै त्यहीँ छ, कोटेश्वर त्यहीँ नजिक छ, तिनकुने त्यहीँ नजिक छ। कोही टुरिस्ट तपाईँको एयरपोर्टबाट ओर्लेर काठमाडौँ आयो भने यही देखाउने हो हामीले, काठमाडौँ अस्तव्यस्त, जहाँ पनि बोर्डै बोर्ड अस्तव्यस्त, फुटपाथमै छैन, सडकमा मान्छे हिँड्नु परेको छ, सडकमा एक्सिडेन्ट भएर मान्छे मरेका छन्, त्यो चाहिँ हामीले हेर्नु पर्दैन? त्यसको लागि व्यवस्थापन गर्न हिँडेको हो। टाउकोमा कफन बाँधेर सर मृत्युपत्रमा हस्ताक्षर गरेर ज्यान जोखिममा राखेर कतिले के भने त्यो सबै स्वीकारेर अगाडि फ्रन्टलाइनमा उभिएको मानिस हो सुनिल केसी। म बोल्ने मात्र काम गर्दिनँ, म गर्नुपर्छ भनेर विश्वास राख्छु। राम्रो काम छ, यसको सबैले तारिफ गर्नुपर्छ। तारिफ 99% मान्छेले हामीलाई तारिफ गरेका छन्। यसमा सुनिल केसीले एक्लैले पनि गर्न सक्ने होइन, बालिनजीले एक्लैले पनि गर्न सक्ने होइन, राजु पाण्डे जो एसपी साहब हुनुहुन्छ उहाँले पनि एक्लै गर्छ, टिम छ एउटा, सबै टिमले गर्ने हो। कमसेकम हाम्रो उद्देश्य यो हो, व्यवस्थित काठमाडौँ बनाऊ है, सुन्दर काठमाडौँ बनाऊ, सुन्दर हराभरा व्यवस्थित काठमाडौँ बनाऊ भनेर हामी जोडिएका हौँ। हाम्रो यसमा व्यक्तिगत स्वार्थ न बालेनजीको, न राजुजीको, न मेरो, न कसैको पनि छैन। मेरो यो माटोमा जन्मिसकेपछि सबैको साझा हो यो माटोमा जन्मिसकेपछि एउटा नागरिकको कर्तव्य हुँदैन आफ्नो देशप्रति केही गर्नु पर्दैन? देशमा जन्मिसकेपछि एउटा नागरिकको केही कर्तव्य हुँदैन? सबै नेताका मात्र भरमा छोडेर हुन्छ? कमसेकम मेरो टोल राम्रो बनाऊ, मेरो समाज राम्रो बनाऊ। हामी कुन संस्कारबाट हुर्केका छौँ भन्नुहोस् त खगेन्द्र सर? गेटभन्दा भित्र गयो भने त यो सबै हाम्रो हो। जब हाम्रो घरको गेटबाट बाहिर गइसकेपछि रोड जस्तो भए पनि होस्, जस्ता खालका मानिस आएर बसे पनि बसुन्, जस्तो दुर्गन्धित भए पनि होस्, हामी त यो समाजबाट, यो संस्कारबाट हुर्केका छौँ नि। यो संस्कार चिर्न चाहन्छौँ हामी। हाम्रो गेटभन्दा बाहिर पनि हाम्रो घर हो है, चोक पनि हाम्रो घर हो है। चोक व्यवस्थित हुनु भनेको हामीलाई राम्रो कुरा हो है भन। हामी त्यसरी अगाडि बढेका हौँ। तपाईँका चोकमा तपाईँका फोहोरहरू फालिँदाखेरि सीसीटीभी छ कि छैन भनेर म सिधै तपाईँको चौकीमा पुग्छु। यो जसले फालेको त्यसलाई कारबाही गर्नुपर्छ भनेर, किनभने यो देशको जिम्मेवार नागरिक म पनि हो, तपाईँ पनि हो। हामी सबैले मिलेर बनाउनुपर्छ हाम्रो देश। अब यी नेताकै भरमा छोड्ने, यिनीहरूले जे भन्छन् त्यही विश्वास गरेर हिँड्ने हो भने त देश कुन दिन श्रीलङ्का जस्तो हुन्छ, अफगानिस्तानको बाटोमा हिँड्छ। अब हामी चाहिँ सचिनु पर्ने छ। जनता नसचिँदाखेरि आज देशको अवस्था यो भयो। आफ्ना नेताको बारेमा कार्यकर्ता बोल्न सक्दैनन्, भन्न सक्दैनन्, जतिसुकै गल्ती गरे पनि ढाकछोप गर्छन्। त्यही गल्ती अर्को पार्टीले गरेको ठ्याक्कै देख्छन्, आफ्नो पार्टीले गरेको ठ्याक्कै ढाकछोप गर्छन्। यस्तो विडम्बना छ। व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा लगेर जोडेका छन्। भोलि देशै रहेन भने उहाँहरूले राजनीति कहाँ गएर गर्नुहुन्छ? कार्यकर्ता कहाँ गएर बन्नुहुन्छ? कुन पार्टीको बन्नुहुन्छ? त्यसैले गर्दाखेरि आफूले नेताले गरेको गल्तीको बारेमा औँला उठाउन नसक्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। हरेक कार्यकर्ताले आफ्नो नेतालाई खबरदारी गरेको भए आज देश यस्तो हुन्थ्यो? संसारकै सबैभन्दा धनी देश हुन्थ्यो खगेन्द्र सर। त्यति सम्भावनाहरू छ। रुबी खानी, युरेनियम खानी, जडीबुटी त्यत्तिकै। हेर्नुहोस् त, रामदेवले नेपालको जडीबुटीले राजा रामदेवको नाम भएको छ। नेपालको जडीबुटीको पहिचान भएको खै? सबै ठाउँमा पुगेको खै? जडीबुटीले पाल्थ्यो यो देश, कृषि प्रधान, आज कृषिले पाल्थ्यो यो देश। केही चिज छ नेपालमा? एउटा जब खोर्सानी शुद्ध पनि तपाईँको बाहिरबाट लिएर आउनुपर्छ। सियो शुद्ध बन्दैन नेपालमा। यो अवस्थामा छौँ हामी। देश छोड्नको लागि आतुर भएर युवाहरू ज्योति देश बनाउनु पर्छ। देश बनाउने भनेको कसले भन्नुहोस् त? युवाले होइन। जुन देशका युवाहरू, देश बनाउनु पर्ने युवाहरू तछाड मछाड गर्दै पासपोर्ट बनाउने लाइनमा गयो भने आँखाबाट आँसु आउँछ। एयरपोर्ट कसैलाई पुर्याउन गयो भने आँखाभरि आँसु बोकेर आउँछु सर। म जति बोल्छु त्यति भावुक पनि छु। हेर आज यत्रो देश बनाउने युवाहरू देश छोड्नको लागि आतुर भएर देश छोडिरहेका छन्। हेर त, खाडी मुलुकमा 15-20 हजारको लागि के चिज फल्दैन? यस्तो स्वर्ग जस्तो देश आज यिनीहरूले नर्क बनाए। त्यही पनि नेता भनेर हिँड्ने, आँखाले देख्दा देख्दै पनि यो कुरा भएन, यो कुरा हुँदैन। अब परिवर्तन हामीले पनि हिजोको दिनमा जहिले पनि रोडबाट गऱ्यौँ, रोडबाट सङ्घर्ष गऱ्यौँ, सडकबाट सङ्घर्ष गऱ्यौँ। अब सडकबाट मात्र होइन, सदनबाट सङ्घर्ष गरौँ, यिनीहरूको विरुद्धमा बोलौँ, राम्रा राम्रो मान्छे एक ठाउँमा हौँ। जस्तै हामी जस्ता राम्रा मान्छे भएको भए हामीले एमसीसी पास हुन दिन्थ्यौँ? मरेर पनि पास हुन दिँदैनथ्यौँ, किनभने देशभन्दा ठुलो कुरो अरू केही हुँदैन। नागरिकता विधेयकहरू जस्ता हामी पास हुन दिन्थ्यौँ? कमसेकम पास होला नहोला आफ्नो ठाउँमा रोक्ने प्रयास त गर्थ्यौँ हामीले। देशभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन सर। यिनीहरूले देश बुझ्दै बुझेनन्, खालि आफूले आफूलाई युवा नेता भनेका छन्। अनि हामी त के दुधे बालक? 70-75 वर्ष 80 वर्षका बुढाहरूले युवा नेता भन्दा नि कार्यकर्ता ताली बजाएर हिँड्छन्। हेर्नुहोस् त कस्तो दुर्भाग्य छ हाम्रो। हेर्नुहोस् त कस्तो विडम्बना छ। योभन्दा ठुलो विडम्बना के हुन्छ? नेताजी तपाईँले ढाँडकुरो बोल्ने, युवा त हामी हो नि तपाईँको कार्यकर्ता। युवा तपाईँ त हाम्रा हजुरबा उमेरको मान्छे हो भनेर कार्यकर्ताले बोल्न सकेको खै? भन्नै सक्दैन।
यो अवस्थामा देश पुगेको छ। यो सबै कुरालाई मिलाउनको लागि अहिले हामी जस्ता युवाहरू देशैभरिबाट अगाडि बढेका हौँ। राप्रपाले तपाईँलाई उठाउँछ त्यसो भए? उठाउनु पर्छ। हामी जतिको युवा उठ्यो भने उठ्ने को त? समाज बुझेको, मानिस बुझेको, ग्राउन्ड रियालिटी सबै थाहा भएको, समाजमा काम गरेको, हरेक मानिसले रुचाएको, सबैभन्दा परिचित मान्छे बोलेर रुचाएको व्यक्तिमा पर्नुहुन्छ त्यसो भए? म त तपाईँको क्यामेरा लिएर गएर अगाडि सबैको अगाडि प्रमाणसहित देखाउन पनि सक्छु मैले गरेका कामहरू र मलाई रुचाएका मानिसहरू। म अघि पनि भने सर, म जिन्दगीमा कहिले पनि म दुईटा कुरामा एकदम सतर्क हुने मान्छे हो। एउटा टाइम र एउटा बोली। म नसक्ने कुरा बोल्दै बोल्दिनँ। म टाइममा एकदम पङ्क्चुअल मान्छे हो। म टाइम दायाँ बायाँ हुन दिन्न। म समयमा एकदम ख्याल गरेर हिँड्ने मान्छे हो। म समयले भनेको भन्दा बरु 5 मिनट अगाडि पुग्छु तर पछाडि पुग्दिनँ। यो दुईटा कुरा सधैँ बोकेर हिँड्ने मान्छे हो। म त्यसरी रुचाएको मानिस हो। अधिकांश मानिसले उठ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। अरूको जस्तो पैसा खर्च पनि हुँदैन, घर दैलो पनि हामी गरिदिन्छौँ। हामी अगाडि पछाडि लाएर तपाईँको अगाडि पछाडि हामी हिँड्छौँ। भोट माग्ने काम हामी गर्छौँ। विभिन्न पार्टीमा भएका मानिसले, स्वतन्त्र मात्र होइन। अब साँच्चीकै यी नेताहरूले गरेनन्, हाम्रो पनि बुद्धि पलायो। अब तपाईँहरू जस्तो मान्छे अगाडि आउनु पर्यो सुनिलजी भनेर दैनिक तपाईँका यस्ता 100औं फोन आउँछन्, तपाईँ अगाडि बढ्नुहोस् भनेर। तर राप्रपासँग टिम छैन अहिले। टिम किन नहुनु सर? सबैसँग टिम छ। 5 पार्टीहरू अगाडि बढ्दैछन् गठबन्धन बनाएर। डर भइसकेपछि खुट्टा कामेपछि के गर्नु त सर? एक्लै लड्यो भने तपाईँलाई त्यो आँट छ? हामी त एक्लै लड्छौँ। सक्नुहुन्छ तपाईँहरूले? हामी बरु एउटा जितौँ दुईटा जितौँ, एक्लै लड्ने हो। आँट भएर त अगाडि बढ्न लाग्यो। यत्रो बोलिसके, यत्रो भनिसके, योभन्दा आँट अरू के चाहियो र सर? एजेन्डा के त त्यसो भए तपाईँहरूको ठ्याक्कै एजेन्डाहरू? हामी यी नेताहरूले जे भनेका छन् हामी बोल्ने होइन गर्ने हो। हामी नसक्ने कुरा बोल्दैनौँ, नहुने कुरा बोल्दैनौँ। तपाईँहरू आएपछि देशमा हिन्दू राष्ट्र हुन्छ। हामी कि सदनबाट लिएर आउँछौँ कि सडकबाट लिएर आउँछौँ। सदनबाट भए सडकबाट, सडकबाट भएन भने सदनबाट। यो दुईटा विकल्प। तर नेपाली जनताले आज धर्म खोजेका होइनन्। धर्म सबै धर्मलाई समानता दिएको छ। अनि अरू आज हिन्दू धर्मलाई पनि सम्मान छ। अनि हिजो हिन्दू राष्ट्र हुँदाखेरि सबै धर्मलाई सम्मान थिएन? आज पनि सम्मान छ। रात दरबारको अगाडि मुस्लिमको त्यो तपाईँको त्यो इस्लाममा खोलिएको हेर्नुहोस् त, त्यहाँ त्यो सम्मान गरिएको थिएन? आज पनि सम्मान छ। आपत्ति के त? तपाईँको हिन्दू धर्मको नाममा नागरिकता के अरे तपाईँको के अरे गुठी विधेयक लिएर आएर झन्डै सकाएको देख्नु भएन? हामी लाखौँ मानिसहरू तपाईँको रोडमा लिएर हामीले गुठी विधेयक रोकेको होइन? योभन्दा ठुलो उदाहरण के दिउँ सर? एक बाई एक यिनीहरूले सक्ने भएको भए उहिले सकाइसक्थ्यो यो धर्म पनि। बुझ्नु भएन? हामी नागरिक सचेत भएर रोडमा नआएको भए यसरी वाद विवाद पार्दै थियो नि धर्म र संस्कृति हाम्रो। उनीहरूलाई मतलबै छैन। उनीहरूलाई खालि कुर्सी चाहियो, पद चाहियो, त्यति मात्र उनीहरूले देखेको र आय आर्जन गर्ने ठाउँ हुनु पर्यो। त्योभन्दा बढी अरू केही देखेको छ र? तर आजको उहाँले सुन्नुहोस् न, हाम्रो धर्मलाई राम्रोसँग मानिदिएको भए, हाम्रो देशमा विकास गरिदिएको भए, समृद्धि ल्याइदिएको भए, जनताको मुहारमा हाँसो ल्याइदिएको भए अहिले हामी राजनीतिमा आउनु पर्थ्यो र सर? जसरी अहिले जसरी काठमाडौँमा मेयरले उहाँ आउनु पर्थ्यो। तपाईँहरूले यसले किन एजेन्डा बनाउन सक्नु भएन? तपाईँहरूले एजेन्डा आज देशमा विकास, युवालाई देशभित्र राख्ने, देशको विकास गर्ने, समृद्धि गर्ने, यसमा भन्दा पनि राज संस्था चाहियो। हामीले त्यो भनेको छैनौँ। राज संस्था एउटा तपाईँको अभिभावकको रूपमा हुनु पर्यो। हामीले सबैभन्दा धेरै जोड कृषिमा। तर आजको आवश्यकता यो त होइन नि? होइन, हामीले त्यो पनि चाहियो। त्यो सँगसँगै अरू पनि हुन्छ नि। त्यो सँगसँगै त अरू कुराहरू पनि थुप्रा हुन्छ नि। हाम्रा एजेन्डाहरू त्यो आफ्नो ठाउँमा छन्। हामीले तपाईँको त्यो हिन्दू राष्ट्र हुनु पर्यो, राजासहितको प्रजातन्त्र हुनु पर्यो, हामी अगाडि बढ्नु पर्यो, त्यो एउटा पाटो भयो। तर विकासमा समृद्धि लिएर आउने, विकास गर्ने बाटाहरू त थुप्रै छन् नि। हामी जुन कुरामा आज त कृषि क्रान्ति गर्न चाहन्छौँ, कृषिलाई सबैभन्दा अगाडि बढाउन चाहन्छौँ। संसारभरि हाम्रा त हिजो 2045 सालमा हामीले जसरी कोरियालाई तपाईँको चामल पठाउँथ्यौँ, जसरी हामीले तपाईँको त्यो अमेरिकामा लत्ता कपडा पठाउँथ्यौँ, जसरी हामीले जर्मनमा हिजो तपाईँका कार्पेट पठाउँथ्यौँ, हामी त्यो अवस्थामा पुग्न चाहन्छौँ भन्ने हाम्रो सोच हो। नेताले भनेको जस्तो नेपाल, स्विजरल्यान्ड र सिङ्गापुर हामीलाई चाहिएको होइन। हामीलाई हाम्रै नेपाल बनाउनु। अब अन्तिम हामीसँग धेरै टाइम छैन। अब तपाईँ पनि आफै स्वयं काठमाडौँको 1 नम्बर 2 नम्बरबाट उड्दैछ भन्ने कुरा अप्सन राख्नु भएको छ। तपाईँले आम जनतालाई के भन्दै हुनुहुन्छ? के भन्नु चाहनुहुन्छ अन्तिममा? मेरो धेरै राप्रपालाई किन जिताउनु पर्यो? तपाईँले किन? मेरो लामो कुरा केही पनि छैन। राप्रपालाई मात्र जिताउँ भन्नु खोजेको छैन मैले। राप्रपाभित्र पनि नराम्रा मान्छेहरू छन्, फालिदिनुहोस्। राम्रा मान्छे रहेछन् भने सपोर्ट र साथ दिनुहोस्, चाहे जुनैसुकै पार्टी होस्। एउटा कुरा त्यो भयो। र अर्को कुरा भनेको हामीले एउटा मत अधिकार प्रयोग गर्दाखेरि, गलत मत अधिकार प्रयोग गर्दाखेरि हामीले 5 वर्ष पुरपुरमा हात राखेर रुनु पर्यो। हामीले सधैँभरि नेतालाई गाली गर्नु पर्यो। यो किन भयो भन्दाखेरि हाम्रै कारणले भयो। अब यो अवस्था नदिउँ। अब योचोटि साँच्चीकै सच्याउँ। यदि आफ्नो ठाउँमा कोही उठ्दैछ भने त्यसको बारेमा पढौँ, बुझौँ, जानौँ। त्यो पनि थाहा भएन भने अरूलाई भए पनि सोधौँ, हाम्रो क्षेत्रमा कस्ता मानिस उठ्दैछन्, हामीले यसलाई भोट दिन ठिक हुन्छ कि हुँदैन, यो मान्छेलाई हामीले जिताएर पठायो भने साँच्चीकै राष्ट्र बनाउँछ कि बनाउँदैन, हाम्रो देश बनाउँछ कि बनाउँदैन,
भनेर त जनताले पनि त अब छुटाउनु पर्यो। हस्, त्यसैले गर्दाखेरि योचोटि हाम्रो मानिसलाई होइन, राम्रो मानिसलाई अगाडि सपोर्ट र साथ दिन हुन तपाईँहरूको यो लोकप्रिय मिडिया माउन्टेन टेलिभिजनबाट पनि म अनुरोध गर्न चाहन्छु। हस्, तपाईँले भने जस्तै पक्कै भने अब आम मतदाता पनि सचेत हुनुपर्ने बेला आएको छ। राम्रा व्यक्तिलाई अब सदनमा पुर्याउनु पर्छ भन्दै यो संवादको लागि जोडिनु भयो, यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिँदै बिताउन चाहन्छु। नमस्कार। हस्, धेरै धेरै धन्यवाद खगेन्द्र सर। हस्, पक्कै पनि दर्शकबिन आजका अतिथिले भने जस्तै अर्थात् राप्रपाका नेता सुनिल केसीले भने जस्तै राम्रा व्यक्तिलाई जिताउनुपर्छ। सदनभित्र हामीले आजसम्म राम्रा व्यक्ति पाउन सकेनौँ। जसरी राम्रा व्यक्तिले यदि प्रवेश गर्न सकेको भयो भने आज देशमा यस्तो किसिमको अवस्था आउँदैन थियो। त्यसकारण अब पनि आम जनताले सचेत हुन सकेन भने फेरि 5 वर्ष धिक्कार्नुपर्ने बेला आउनेछ। त्यसकारण जनता सचेत हुनुपर्ने बेला आएको छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।